डाक्टर महानुभावहरु नमस्कार तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूलले खबर ट्युबमा यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला दर्शक महानुभावहरु फेरि पनि हामी तपाईहरुमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथै कहाँदेखि हेर्दैहुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नबिर्सनु होला कहाँदेखि हेर्दैहुनुहुन्छ के भन्न चाहनुहुन्छ त्यसबारेमा पनि तल जानकारी गराउनु होला आज संविधान दिवस बालेन्द्रका समर्थकहरूलाई प्रहरीले कुटपिट गरेको छ र बालेन्द्र समर्थकमाथि अन्य युवाहरूले पनि एमालेका कार्यकर्ताले कुटपिट गरेको खबर आएको छ यसबारेमा पनि हामी जानकारी दिनेछौँ संविधान संशोधनबारे पनि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चासो देखाएका छन् यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा हामी तपाईँहरूलाई दिन गइरहेका छौँ साथै राजेन्द्र प्रसाद लिगदेल राजावादीहरूले पनि काठमाडौँमा प्रदर्शन गरेका छन् काठमाडौँको माइती घरमा दलित अधिकारले पनि आफ्नो माग राख्दै प्रदर्शन गरेको छ यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ भने दुर्गा प्रसाईको पक्राउबारे खबर पनि आएको छ यसबारेमा पनि आजको समाचारमा महत्त्वपूर्ण जानकारी दिनेछौँ साथै संसदीय सुनाई समितिबाट 16 देशका लागि प्रस्तावित राजदूतको नाम अनुमोदन भएको छ त्यसबारेमा पनि आजको समाचारमा जानकारी दिन गइरहेका छौँ आजबाट धरहरा खुलेको छ धरहराको टिकट भने तत्काल काट्न नपर्नेछ त्यसै गरी रासोपा नेत्रीको चरित्र हत्या गरेको आरोपमा दुर्गा प्रसाई पक्राउको खबर आएको छ दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपतिका सभापति रवि लामिछानेले नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको वर्तमान सरकार अस्थिर रहेको दावी गरेका छन् संविधान दिवसको अवसरमा आज राष्ट्रपा संसदीय दलले काठमाडौँमा आयोजना गरेको संविधान मन्थन कार्यक्रममा संसदीय दलका नेता समेत रहेका लामिछानेले दुईत्याहीको वर्तमान सरकार 2084 कायम रहनेमा शङ्का व्यक्त गरेका छन् उनले भने दुईत्याहीको सरकार सबैभन्दा अस्थिर छ किनकि काङ्ग्रेस सभापति शेरबहादुर देउवा आएको दिन सरकार ढल्छ अनि भन्न चाहिँ राजनीतिक स्थायित्वका लागि दुई दल मिलेको भन्ने अब एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको 2 महिना पुरा हुँदा समेत नीति तथा कार्यक्रम नआउनु आश्चर्यजनक रहेको चर्चा गर्दै लामिछानेले विगतमा पनि प्राथमिकता नमिल्दा जनतामा निराश आउने गरेको स्पष्ट पारेका छन् उनको प्रश्न छ हाम्रो चिन्ता यो सिलसिलामा कहिलेसम्म जान्छ भन्ने हो राजनीतिक दलहरू ठिक नभएसम्म मुलुकको रूपान्तरण ठिक दिशामा अगाडि नबढ्ने भएकाले स्वार्थ नराखी संसदमा योग्य प्रतिनिधि पठाउन आवश्यक रहेको उनले भनेका छन् सुधारको सुरुवात दलबाटै हुनुपर्ने भएकाले राष्ट्रपाले संसदमा योग्य व्यक्ति पठाएको उनको दावी छ नेपालमा निर्वाचन प्रणाली निकै महँगो छ यो निर्वाचन प्रणालीबाट 10-20 जना इमान्दार व्यक्ति सदनमा आउँदैन अरू स्वार्थ केन्द्रित मात्रै आउँछन् इमान्दारको सङ्ख्या स्वतः कम हुन्छ त्यो सङ्ख्या विधि र स्थिति बनाउन पर्याप्त हुँदैन त्यसैले दलहरूले प्रतिनिधित्व छनौटमै ध्यान दिनुपर्छ काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनको एजेन्डा अगाडि सारेको चर्चा गर्दै सभापति लामिछानेले संशोधन नै गर्ने भए प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सांसद बाहेकलाई मन्त्री परिषद सदस्य बनाउने व्यवस्था संसदलाई विधायकी कायमको मात्र जिम्मेवारी पूर्ण समानुपातिक निर्वाचन प्रणाली गैर दलीय समावेशी विद्वत सभा लगायत व्यवस्थामा जान सुझाव समेत दिएका छन् उनले भने यसका लागि राष्ट्रपति संविधानको संशोधनको 2/3 दिएर सत्ताको आयु लम्ब्याउन खोजिएको हो कि भन्ने आशंका हामीलाई लागेको छ दर्शकहरुमा त्यस गरी प्रधानमन्त्री केपी शर्मा ओलीले समाजलाई अराजक अशिष्ट र अमर्यादितहरूको क्रीडास्थल बनाउनबाट जोगाउनु पर्ने बताएका छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई लक्षित गर्दै उनले यस्तो बताएका हुन् सैनिक मञ्च टुडी खेलमा आयोजित संविधान दिवस मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले देश भाँडियो भने अशिष्टहरूले अराजकता मचाउन अलिकति मात्र मौका पाए भने पुस्तौँ पुस्ता पछाडि पर्ने भन्दै सचेत रहन आग्रह गरे तपाईँहरूभित्र केही गरौँ भन्ने जुन आगो बलिरहेको छ त्यसलाई समाजमा आगो लगाउँछु भन्नेहरूबाट बचाउनु होला तपाईँहरूमा केही गरौँ भन्ने जुन हुटुटी छ त्यसलाई समाजमा हुलबुल गराउन खोज्नेहरूबाट जोगाउनु होला समाजमा थिति बस्यो समाज सभ्य भयो अशिष्टहरूले मिस्न पाएनन् भने विकास त हामी गर्छौँ साथै पाका उमेरकाले तन्नेरीलाई स्नेह गर्ने युवा वयस्कले ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने नमुना समाज निर्माण गर्नुपर्ने केपी ओलीको भनाइ छ
साथै प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानलाई जीवनमय बनाउने बाहेक वर्तमान सरकारको अरु कुनै मुद्दा नरहेको बताएका छन्। सैनिक मञ्च टोडीखेलमा आयोजित समारोहलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले काम गरेर देखाउने र गरेकै कामले आशा भर्ने बाहेक वर्तमान सरकारको अर्को एजेन्डा नभएको स्पष्ट पारेका हुन्। 2046 सालपछिको पुस्ताले यति चरम निराशा सायद पहिलोपटक बोकेको र पोखेको आफूले संसदमा विश्वासको मत लिँदै गर्दा पनि भनेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले भने, म देख्छु खास गरी युवा पुस्ताभित्र असीमित ऊर्जा छ, केही गरौँ भन्ने होटुटी छ, उत्प्रेरणा छ, सपना छ। म युवा लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु, काम गरेर देखाउने गरेकै कामले आशा भर्ने बाहेक यो सरकारको अर्को कुनै एजेन्डा छैन। संविधानलाई जीवनमय बनाउने बाहेक यो सरकारको अरू कुनै मुद्दा छैन। विकासका लागि स्थायित्व चाहिने भन्दै नीति र राजनीतिक दुवैमा स्थायित्व आवश्यक रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। विकासका लागि स्थायित्व चाहिन्छ, अहिले हामीलाई नीति र राजनीति दुवैमा स्थायित्व चाहिएको छ। राजनीतिमा स्थायित्व भनेको स्थिरता र नीतिमा स्थायित्व भनेको निरन्तरता हो, तसर्थ विश्व विकासको लागि स्थायित्व अर्थात् निरन्तरता र स्थिरता अनिवार्य तत्त्व हुन्छ। संविधानलाई समय अनुकूल बनाउनुपर्छ, समय अनुकूल बनाउने भनेको अनुकूल नभएका प्रावधान हटाउने वा परिमार्जन गर्ने हो, केपी शर्मा ओलीले भनेका छन्। दर्शक महानुभाव, त्यसरी आफूलाई अदालतले पक्राउ पुर्जी जारी गरेपछि दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ महाअभियानले भोलि देशभर चक्का जाम गर्ने चेतावनी दिएको छ। प्रसाईलाई विद्युतीय कारोबार अन्तर्गत पक्राउ गर्न बुधबार जिल्ला अदालत काठमाडौँले अनुमति दिएको थियो। त्यसको विरोधमा बिहिबार विज्ञप्ति जारी गर्दै पक्राउ पुर्जी तत्काल फिर्ता नलिए राखे जुलुस र विरोध प्रदर्शन गर्ने तथा 4 गते देशभर चक्का जाम गर्ने जनाएको छ। महाअभियानले प्रसाईका साथै युट्युबर प्रकाश चन्द्र दाहाल र जीवन पाण्डेमाथि अपकल्पित र झुटा मुद्दा लगाएर पक्राउ पुर्जी जारी गरी राज्यले दमन कार्य नीति अपनाएको जनाएको छ। मिति 2081 साल असोज 3 गते देशभरि विरोध सभा राखे जुलुस विरोध प्रदर्शन र भोलि असोज 4 गते देशभरि चक्काजाम विरोध सभा धरना लगायतका कार्यक्रम अगाडि बढाउनु हुन सबै नगर प्रहरी जिल्ला अञ्चल तथा केन्द्रीय पदाधिकारीज्यूहरूलाई यसै विज्ञप्ति मार्फत हार्दिक आह्वान गर्दछौँ। महाअभियानको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसगरी अस्तिसम्म हामीसँग प्रमाण छ भन्नेहरू अहिले पत्रकारले खोज्दा नभेटिने ठाउँमा बस्नु परेको छ। पूर्व गृहमन्त्री रवि लामिछानेले कटाक्ष गर्दै भने, सहकारीको पैसा लियो र खायो भन्नेहरूले सहकारीको पैसा लिएको चाहिँ होइन रहेछ तर भन्दै बोली लर्बराएको शब्दजाल बुनेर बस्नु परेको छ। संसदीय विशेष छानबिन समितिले प्रष्ट भन्यो कि सहकारीबाट रवि लामिछानेले 1 पैसा पनि लिएको भेटिएन। अझै केही भरमहरू छन्, ती पनि तोडिन्छन्। एउटा शेर सदस्य एवं कर्मचारीका रूपमा सहकारी संस्थाबाट मिडिया कम्पनीमा आएको पैसा चेक काटेर कर्मचारीलाई तलब दियो भनेर अपराधी करार गर्न खोजिँदैछ। कार्यकारी अध्यक्षले ल्याएर संस्थाको खातामा राखेको पैसाको स्रोत कुन कर्मचारीले खोज्न मिल्छ? राज्यको सम्पत्ति शुद्धिकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोग सतर्कता केन्द्र कर विभाग जस्ता संयन्त्रले हेर्ने कि एउटा कर्मचारीले यो जिम्मा नलिएर त जेल पर्छस् भन्ने हो भने कोही किन कुनै कम्पनीको सम्पत्तिको खोजी जोखिम सहन जागिर खान्छ? यसले निजी व्यवसाय चल्न सक्छ? कहिले मसँग प्रमाण छ भन्ने, फेरि त्यो प्रमाण गृहमन्त्रीसँग छ भन्ने, कहिले सहकारी अपचलन भन्ने, अनि फेरि गोर्खा मिडिया अपचलन भन्ने कुरा फेर्दा फेर्दा अब एक दिन उनीहरू ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्ने निष्कर्षमा पुग्नेछन्। हाल गठित सहकारी छानबिन समितिको टिओआर अन्तर्गतका सहकारी मातृको तथ्याङ्क अनुसार 87 अर्ब रुपियाँ अपचलन भएको छ। मूलधारका मिडियालाई मेरो अनुरोध के छ भने, अबको दिन मेरो होइन, त्यत्रो पैसा हिनाबिना गर्नेहरूको पछाडि लाग्नुहोस्। 87 अर्ब अपचलनको रिपोर्टिङमा सारा संयन्त्र लगाइदिनुहोला। 100 दिन मलाई ब्रेक दिनुहोस्, ब्रेकिङ न्युज पाउनुहुन्छ। राज्यका सारा संरचना मलाई लगाएर मलाई पुनः पूर्ण सकिन्छ कि भनेर खनेको खाल्टोमा काङ्ग्रेस आफै खस्यो, नेकपा एमाले आफै फसेको छ। पार्टीको तह तहमा बसी सहकारी ठगी गर्ने प्रमाण नै प्रमाण भएका विदेश भएका देशमा लुकेर अनुसन्धान प्रभावित पारेका पार्टीको झन्डाले लाज छोपेकादेखि जेल छिरेका वास्तविक सहकारी ठगहरूलाई पार्टीभित्रै पालेर उनीहरू अरूलाई ठग भन्दै औँला ठड्याउन सक्ने तहको परीक्षण कसरी दिन्छ बुझिन मैले, बुझाइदेऊ कसले, रविले भनेका छन्। सहकारी ठगी विरुद्ध सङ्घर्ष गरिरहनु भएका साथीहरूलाई म 1 मिनट भए पनि सुन्न अनुरोध
सोच्न अनुरोध गर्दै अपील गर्छु कि इमानदार भएर भन्नुस् त यी ठूला दल र केही ठूला मीडिया थपाएको वचन फिर्ता गर्न लडिरहेका छन् कि रवि लामिछानेलाई दोषी करार गर्न टाउको फोडिरहेका छन्। जवाफ मलाई दिनु पर्दैन, म त यी सारा आरोप सहेर पनि बचतकर्ताको पैसा फिर्ता गर्न लागिपर्नेछु। सिङ्गो पार्टी लड्नेछ, केही त भन्नैपर्छ भन्ने पूर्वाग्रहमा कतिपय कुरा अझै भनिनेछ, तर राष्ट्रपतिका साथीहरूको सभापतिले एक पैसा पनि खाएको छैन। यो कुरा तपाईँहरूले राष्ट्रपतिका सदस्यले जहाँ गएर पनि शिर ठाडो पारेर भर्न सक्नुहुन्छ। आरोपको यो सिलसिला निरन्तर चल्छ र समयक्रममा आफै हटेर जानेछ। हामीलाई आरोपित गर्ने, हतोत्साहित बनाउने, अनेकन आक्षेप र अपव्याख्याले डाम्न खोज्ने जो कोही र विशेष गरी राजनीतिको पुरानो पुस्तालाई पनि हामी घन्टी बजाएर सम्मान गर्न चाहन्छौँ सभापति लामिछाने भने, किनकि अहिलेको व्यवस्था ल्याउन उहाँहरूको सघन र अहम भूमिका छ। व्यवस्था परिवर्तन गर्न जेल नेर भोग्नु भएको छ, अनेकन पीडा पर्ता डनास हिंसा खेपेर देशलाई गणतन्त्रसम्मको यात्रामा ल्याउनु भएको छ। यो योगदानका लागि कोटी कोटी नमन गर्दै उनले धन्यवाद दिएका छन्।